यहाँहरूलाई हार्दिक स्वागत छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको तेस्रो दिनमा छौँ हामी आज, जहाँ आयोजक सुदूरपश्चिमको टिमका विरुद्ध बागमती प्रदेशले आजको खेल खेल्नेछ। प्रतियोगिताको छैटौँ खेलमा छौँ हामी। पहिलो खेलमा आयोजक सुदूरपश्चिमले मध्य प्रदेशलाई 3-0 सोझो सेटले हराएको थियो भने हिजो भएको आफ्नो पहिलो खेलमा बागमती प्रदेशले मध्य प्रदेशलाई नै 3-1 सेटले हराउँदै दुवै टिमले एउटा खेलमा जित निकालेर क्वार्टर फाइनलको लागि फाइटिङ गर्नेछन्। आजको खेल अत्यन्तै महत्त्वपूर्ण छ दुवै टिमका लागि। घरेलु टिम अत्यन्तै उत्साहका साथ खेल्नेछ र बागमती पनि उत्तिकै कन्फिडेन्सका साथमा खेल्नेछ। हामी तपाईँलाई खेलाडीको नाम सरस्वती भन्न चाहन्छौँ। बागमतीका लागि कप्तान मन्जिल गुरुङ छन्। जर्सी नम्बर 4, जर्सी नम्बर 2 भूपेन्द्र महतो, जर्सी नम्बर 7 नवीन महतो, जर्सी नम्बर 5 निकेश महतो, जर्सी नम्बर 9 सुमन लामा, जर्सी नम्बर 3 रहेका छन् सुरज हायु, जर्सी नम्बर 1 मनिष मानन्दर, जर्सी नम्बर 8-6 दुर्गा बहादुर मगर, जर्सी नम्बर 10 रुपेश बस्नेत, जर्सी नम्बर 8 विवेक तामाङ, चिन्तामणि महतो, जर्सी नम्बर 12 मनोज श्रेष्ठ, जर्सी नम्बर 11 टिम कोचको रूपमा उमा गुरुङ रहनुभएको छ। त्यसै गरी आयोजक सुदूरपश्चिमको तर्फबाट जर्सी नम्बर 6 महेश खत्री, जर्सी नम्बर 1 डम्बर भट्टराई, जर्सी नम्बर 3 प्रशान्त साहु, जर्सी नम्बर 5 सन्तोष खत्री, जर्सी नम्बर 2 सन्तोष महतो, जर्सी नम्बर 4 निलम सिंह, जर्सी नम्बर 14 वीरेन्द्र विके, जर्सी नम्बर 7 दिनेश चन्द, जर्सी नम्बर 8 रोशन चन्द, जर्सी नम्बर 10 सुरेन्द्र खड्का, जर्सी नम्बर 13 सुरेन्द्र भट्ट र जर्सी नम्बर 11 विशाल भण्डारी। टिम म्यानेजरमा दिनेश गिरी रहेका छन् भने टिम कोचमा हिक्मत राज गिरी रहेका छन्। खेल अबको केही सेकेन्डभित्रै सुरु हुन गइरहेको छ। यो तेस्रो दिनको पहिलो खेलमा छौँ हामी। दर्शकहरू बिस्तारै थपिने क्रम रहेको छ। राष्ट्रिय प्रतियोगिता धनगढी रङ्गशालाबाट हामी खबर एन्ड लाइभ मार्फत यहाँहरू समक्ष प्रस्तुत भएका छौँ र यहाँले समर्पण मिडिया धनगढी मार्फत पनि यो खेललाई हेर्न सक्नुहुनेछ। प्रतिक्रिया दिनुहोला यहाँले र हामी फाइनल 12 गते कुन टिम फाइनल पुग्नेछ यहाँहरू पनि गेस गर्न सक्नुहुनेछ। आजसम्म प्रदेश नम्बर 2 बाहेक अरू टिमले क्वार्टर फाइनल पुग्ने सम्भावना कायमै राखेका छन्। त्रिभुवन आर्मी त्यसै गरी नेपाल पुलिस क्लबसँगै सशस्त्र प्रहरी बल एपिएफ गरेर 3 विभागीय टिम र त्यसै गरी 7 प्रदेशका 7 टिम गरेर 10 टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहनु भएको छ। एकदमै उत्साहका साथ खेल्नेछ आज दुवै टिमले। क्वार्टर फाइनल पुग्नको लागि खेल्नेछ यो टू अर डाई उत्कृष्ट खेल हुनेछ। दुवै टिम प्रदेशका टिम सशक्त टिम हुन्। आयोजक सुदूरपश्चिमलाई घरेलु दर्शकको साथ हुनसक्छ र त्यही हौसलामा खेल्नेछ। गेम सुरु भएको छ। कप्तानले सर्भिस सुरु गरेका छन् र यहाँ पहिलो अङ्क प्राप्त गरेको छ सुदूरपश्चिम प्रदेशले। खाता खोलेको छ यो अङ्कसँगै एकदमै उत्साहका साथमा पहिलो नम्बरमा यो अङ्क सुदूरपश्चिमको खातामा। कप्तान महेश खत्री छन् एउटा सर्भिसमा।
दोस्रो अङ्क सुदूरपश्चिमको खातामा। स्कोर 2-0 भएको छ, खाता खोल्न सकेको छैन। यो शानदार थियो, विशाल भण्डारी उत्कृष्ट उत्कृष्ट थियो। यो जर्सी नम्बर 2 का खेलाडी सन्तोष महतो लगातार तेस्रो अङ्क सुदूरपश्चिमको खातामा। पुनः सर्भिसमा छन् कप्तान महेश खत्री। शानदार कप्तानले यो बललाई डिफेन्स गरेका थिए र यो चौथो अङ्क लगातार हाबी हुँदै सुदूरपश्चिम 4 अङ्कले यो खेलमा रहेको छ, खाता खोल्न सकेको छैन। बागमती प्रदेशले महेश खत्री छन् त्यहाँ, विशाल भण्डारीको हातमा बल छ र यहाँ उत्कृष्ट थियो जर्सी नम्बर 7 को खेलाडी थिए दिनेश चन्द। क्या गजबको सट, विपक्षी टिमलाई 0-5 अङ्क जोड्न दिइरहेको छैन सुदूरपश्चिमको टिमले बागमती प्रदेशलाई। उत्कृष्ट थियो र 6 अङ्क प्राप्त गरेको छ, लगातार खेलमा जमिरहेको छ सुदूरपश्चिमको टिम एकदमै। र यहाँ टाइम आउट मागेको छ, स्ट्राटेजिक टाइम आउट। बागमती प्रदेशले अङ्क प्राप्त गर्न सकेको छैन, 6-0 सुदूरपश्चिमले लिड गरेको छ। यो खेल अत्यन्तै आकर्षक हुने अपेक्षा गर्न सकिन्छ, दर्शकहरूको उपस्थिति बिस्तारै हाम्रो पेज मार्फत बढिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहोला। खबर एन्ड लाइफले यो खेलका हरेक गतिविधि तपाईँहरू समक्ष ल्याइरहेको छ। बिहानदेखि हामी समयमा छौँ। सुदूरपश्चिम पुनः स्पाइकमा, कप्तान छन् महेश खत्री। 7 बल यहाँ खराब, सात जीरो। महेश खत्री छन् पुनः बलमा, उत्कृष्ट विशाल भण्डारी। यहाँ खाता खोलेको छ यो बलसँगै, बागमती प्रदेशले खाता खोलेको छ, 1 अङ्क प्राप्त गरेको छ, स्कोर भएको छ 1-7। नवीन महतो दिनेश चन्द र यहाँ अङ्क प्राप्त गरेको छ 8-1। सुदूरपश्चिमले अङ्क त अङ्क जोडेको छ, लिड 7 अङ्कको रहेको छ सुदूरपश्चिमको तर्फबाट यति बेला। बागमतीका विरुद्ध घरेलु टिम रह्यो, उत्कृष्ट थियो। खातामा दोस्रो अङ्क जोडिसकेको छ सुदूरपश्चिमका विरुद्ध बागमतीले, 2-8 रहेको छ यति बेला स्कोर। खराब सर्भिस सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ, मिहिनेत गर्नु परेन यो अङ्कका लागि। सुदूरपश्चिमले बल कोर्टभन्दा केही फर गएको छ, जर्सी नम्बर 2 का खेलाडी सुदूरपश्चिमका लागि
सन्तोष महताले तुला सर्भिसमा उत्कृष्ट थियो र अङ्क प्राप्त गरेको छ बागमतीले 3-9। सुदूरपश्चिमले पुनः अङ्क जोडेको छ 10-3, 7 अङ्कको लिड कायम राखेको छ। जर्सी नम्बर 7 का खेलाडी दिनेश चन्दले सर्भिस गर्नेछन् यो बललाई। यति बेला हामी धनगढी रङ्गशालाबाट दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको खेल यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तेस्रो दिनको खेल छ, खेल सङ्ख्या 6 रहेको छ। आयोजक सुदूरपश्चिम दिनेश चन्द यति बेला बलमा रहेका छन्। दिनेश चन्द यो उत्तिकै राम्रो जजमेन्ट, गजबको जजमेन्ट, बागमती प्रदेशले बोनसको रूपमा यो अङ्क प्राप्त गरेको छ। 4-10 भएको छ। जर्सी नम्बर 6 का दुर्गाबहादुर मगर भयस खत्री नवीन महत्त्व थिए त्यहाँ र यहाँ अङ्क सुदूरपश्चिमको खातामा 11-4। सात अङ्कको लिड कायम राखेको छ सुदूरपश्चिमले। एकदमै आकर्षक खेल देख्न सक्छौँ हामी तनगढी रङ्गशालाको। यो खराब थियो, खराब बल, निकेश महतोले गल्ती गर्न पुगे यहाँ। 12-4, 8 अङ्कको लिड पहिलो सेटमा अगाडि बढ्दै सुदूरपश्चिम। विशाल भण्डारी थिए त्यहाँ कप्तान, रह्यो 4 नम्बर खेलाडी निलम सिंहले अङ्क दिलाएका छन् सुदूरपश्चिमलाई 13। फल भएको थियो नेट टच। दिनेश चन्दकबाट त्यसको फाइदा बागमतीले प्राप्त गरेको छ। सुदूरपश्चिमले अङ्क जोडेको छ, 13-5 भएको छ अङ्क। निलम सिंह आएका छन् यति बेला, सामना गरेका छन् दुर्गाबहादुर। उत्कृष्ट थियो अङ्क 6-13। बिस्तारै खेलमा अगाडि बढ्दै बागमती मन्जिल गुरुङ छन् बलमा। राम्रो बल थियो, उत्कृष्ट, क्या गजबको जर्सी नम्बर 7 का दिनेश चन्द। सात 13 सुदूरपश्चिमको खातामा 14-7। सात अङ्कको लिड कायम राखेको छ सुदूरपश्चिमले। सर्भिसमा हुनेछन् जर्सी नम्बर 6 का कप्तान महेश खत्री। पहिलो बल कसले पिकअप गर्नेछन् बागमतीको तर्फबाट 3 नम्बर खेलाडी। नेट टच भइसकेको थियो, अङ्क गण्डक बागमतीको खातामा 8-14।
नवीन महतो छन् बलमा यति बेला, नवीन महतो उत्कृष्ट तर उत्तिकै राम्रो ब्लकिङले अङ्क बागमतीको खातामा गएको छ। 9-14 बिस्तारै अङ्क दुरी घटाउँदै बागमती, नवीन महतो छन् यति बेला बलमा। पहिलो बल विशाल भण्डारीले, कप्तान छन् त्यहाँ र दिनेश चन्दले खातामा एक अङ्क थपेका छन्। जसरी नम्बर 7 खेलाडी सुदूरपश्चिमको तर्फबाट 15-9 अङ्कको लिड रहेको छ। दिनेश चन्द बलमै छन्, उत्कृष्ट कप्तान र यहाँ गल्ती नपुगेको छ। 10-15 10-15 स्कोरमा छौँ। विशाल भण्डारी, निलम चन्द तर अङ्क भने बागमतीको खातामा। लगातार खेलमा फर्कदै बागमती यो सेटमा, पहिलो सेट चलिरहेको छ। सुदूरपश्चिम अङ्क बटुल्दै 16 पुगेको छ, स्कोर भएको छ 16-11 पहिलो सेट। खेलाडी परिवर्तन, विशाल भण्डारी बाहिरिएका छन्, जर्सीमा 4 निलम सिंह भित्रिएका छन् केही समयका लागि। जर्सीमा 6 दुर्गा बहादुर मगरले अङ्क दिलाएका छन्, 12-6 भएको छ। अङ्क दुरी घटाउँदै बागमती, सरोज आएका छन् यति बेला बलमा। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ 17-12। विलम दिनेश चन्द पुनः बोलिङमा, खराब सट थियो दिनेश चन्दको। यसको नतिजा बागमतीलाई गएको छ 13-17। ब्लकिङको प्रयास गरेका थिए तर अङ्क भने सुदूरपश्चिमको खातामा। जसिमा 4 खेलाडी थिए, निलम सिंह 18-13 अवस्थामा छ। खेलाडी परिवर्तन सुदूरपश्चिमको तर्फबाट 3 खेलाडी सेट। खेलाडी परिवर्तन भएको छ, जर्सीमा 3 खेलाडी बाहिरिएका छन्, 1 खेलाडी डम्बर भट्टराई भित्रिएका छन् भने प्रशान्त साहु बाहिरिएका छन्। कप्तान महेश खत्री सुदूरपश्चिमको कप्तानी गरिरहेका छन् भने मन्जिल गुरुङ बागमती प्रदेशको कप्तानी। यो अङ्क बागमतीको खातामा 14-19। दुवै टिमले एउटा खेल जितिसकेका छन् आफ्नो सेटको। रह्यो सुदूरपश्चिमको खातामा गएको छ अङ्क 20-14, 6 लिड कायमै यहाँ।
निलम सिंहले सर्भिस गर्नेछन्। नवीन महतोले त्यहाँ गल्ती गर्न पुगे। 21-14 पुनः खेलाडी परिवर्तन। सुदूरपश्चिमको तर्फबाट दुई नम्बर खेलाडी बाहिरिएका छन् र 14 नम्बर खेलाडी भित्रिएका छन्। दुई नम्बर खेलाडी हुन् सन्तोष महतो र 14 नम्बर खेलाडी वीरेन्द्र विके। लगातार दुईवटा मिस्टेक गरेका छन् नवीन महतोले। उत्कृष्ट खेलाडी हुन् बागमतीको तर्फबाट, तर गल्ती गर्न पुगे। 22-14 अवस्थामा छ यति बेला। टाइम आउट भएको छ बागमती प्रदेशले। 8 अङ्कको लिड छ सुदूरपश्चिमलाई। यो लिडलाई कायम राखेको खण्डमा पहिलो सेट सजिलै सुदूरपश्चिमको पोल्टामा जान सक्छ, तर बागमती यहाँबाट कमब्याक हुनुपर्नेछ। यो सेट यदि आफ्नो पक्षमा ल्याउनु छ भने जनाउ घन्टी बजिसकेको छ। खेल सुरु हुनेछ पुनः केवल 30 सेकेन्डको स्ट्राटेजिक टाइम आउट पश्चात। खेलाडी परिवर्तन। 10 नम्बर खेलाडी बाहिरिएका भित्रिएका छन् भने कप्तान महेश खत्री बाहिरिएका छन्। जर्सी नम्बर 10 सुरेन्द्र खड्का भित्रिएका छन्। सुरेन्द्र खड्का बलमा भने यति बेला दिनेश निलम सिंह रहेका छन्। जर्सी नम्बर 4 सर्भिस गर्नेछन् निलमले। यो खराब सर्भिस, त्यसको फाइदा बागमतीलाई भएको छ। 15-22 अङ्कको लिड अझै सुदूरपश्चिमलाई। पहिलो सेट चलिरहेको छ प्रतियोगिताको 6 खेल, आजको पहिलो खेल बागमतीका विरुद्ध। रह्यो कप्तान मन्जिल गुरुङ गल्ती गर्न। 23-15 दुई अङ्क पछाडि जितका लागि सुदूरपश्चिम। बलियो अवस्थामा देखिएको छ यति बेला सुदूरपश्चिम। यो सेटमा सुन्दर थियो त्यहाँ विशाल भण्डारी आफ्नो पोजिसन खोज्दै र आकर्षक थियो। जर्सी नम्बर 14 खेलाडी थिए त्यहाँ वीरेन्द्र विके। उत्कृष्ट ब्लकिङ गरेका छन् वीरेन्द्रले। 24-15 एक अङ्क पछाडि यो सेटमा सुदूरपश्चिम। लगातार र अङ्क प्राप्त गरेको छ 16-24। बागमती कप्तान मन्जिल गुरुङ मुस्कुराउँदै यो अङ्क पश्चात, तर यहाँबाट लगातार अङ्क प्राप्त गर्नुपर्नेछ यदि यो सेटमा जित्नु छ भने। उत्कृष्ट बल र 25-16 पहिलो सेट जितेको छ सुदूरपश्चिमले। 25-16 सुदूरपश्चिमले यो सेट जितेको छ। उत्कृष्ट सुरुवात गरेको छ सुदूरपश्चिमले बागमतीका विरुद्ध। पहिलो सेटमै उत्कृष्ट सुरुवात गरेको छ यो खेलमा निलम सिंह। दिनेश चन्द वीरेन्द्रले अन्त्यमा उत्कृष्ट ब्लकिङ गरेका थिए, हेर्न लायक बनेको थियो पहिलो सेट। यहाँहरूलाई हामी यो खेलका उद्घाटन सत्रदेखि लगातार देखाइरहेका छौँ विभिन्न गतिविधिहरू। फाइनल 12 हुनेछ यही मैदानमा, यो इन्डोर भनगढी रङ्गशाला इन्डोर सेटमा छौँ हामी। भलिबलमा चासो राख्ने दर्शकका लागि यो खेल अत्यन्त आकर्षक। देशभरिका खेलाडीहरू सुदूरपश्चिममा छन् यति बेला भलिबलका।
एलाउ छैन कि लाइभ थिङ हो। यहाँहरूलाई यो दोस्रो सेटमा पुनः स्वागत गर्न चाहन्छौँ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज तेस्रो दिनमा छौँ। प्रतियोगिताको छैटौँ खेल हो यो। अब केही समय पश्चात दोस्रो सेट सुरु हुन गइरहेको छ। आयोजक सुदूरपश्चिमका विरुद्ध बागमती प्रदेशले खेलिरहेको छ। पहिलो सेटमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 25-16 स्कोरले हराएको थियो र दोस्रो सेट सुरु हुन गइरहेको छ। खेलाडी तयार छन्। सुदूरपश्चिमको कप्तानी महेश खत्रीले गरिरहनु भएको छ भने बागमती प्रदेशको कप्तानी मन्जिल गुरुङले बागमती प्रदेशले पहिलो खेलमा मधेस प्रदेशलाई 3-1 हराएको थियो भने सुदूरपश्चिमले पनि मधेस प्रदेशलाई नै 3-0 सोझो सेटले हराएको थियो। सुरु हुन गइरहेको छ खेल। विशाल भण्डारी, निलम सिंह, महेश खत्री सुदूरपश्चिमले सर्भिस गर्नेछ यो बललाई। महेश खत्री बलमा छन् यति बेला। महेश खत्री यो सेटको पहिलो बल उत्कृष्ट पुनरागमन गरेको छ। उत्कृष्ट थियो। दर्शन नम्बर 3 खेलाडी अङ्क प्राप्त गरिसकेको छ। सुदूरपश्चिमले पहिलो अङ्क यो सेटमा। एकदमै आक्रामक मुडमा देखिन्छ सुदूरपश्चिम। पहिलो सेटमा जुन तरिकाको जित निकालेको थियो। महेश खत्री पुनः सर्भिसमा पहिलो बललाई। जसिमा 9 यो यहाँ खाता खोलेको छ। बागमतीले पनि पहिलो अङ्क। स्कोर बराबर भएको छ। बागमतीले
कप्तान मन्जिल गुरुङले सर्भिस गर्नेछन् यो बललाई। आउट बल, बोनसमा सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ, 2-1 स्कोर भएको छ। जर्सी नम्बर 3 का खेलाडी प्रशान्त साहु छन्। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ 3-1। पहिलो सेट 25-16 जितेको थियो सुदूरपश्चिमले, दोस्रो सेट खेल चलिरहेको छ। जर्सी नम्बर 9 का यो आकर्षक ब्लकिङ थियो, दुर्गा बहादुर मगर थिए। जर्सी नम्बर 6 का उत्कृष्ट ब्लकिङ गर्दै गर्दछन्। 2-3 भएको छ स्कोर। जर्सी नम्बर 1 का मनिष मानन्धर रहेका छन् यति बेला बलमा। मनिष मानन्धर पहिलो बल यहाँ कसले लिन्छन्? विलास विशाल भण्डारी उत्कृष्ट थियो। 5 नम्बर खेलाडी सन्तोष खत्रीले अङ्क दिए लगाएका छन् सुदूरपश्चिमले 4-2 अङ्क। निलम सिंह पुनः भित्रिएका छन् केही समय, विशाल भण्डारी यो खराब सर्भिस थियो, यसको फाइदा बागमतीलाई भएको छ। 3-4 स्कोर भएको छ। दुर्गाबहादुर मगर सुदूरपश्चिमले अङ्क पाइसकेको छ, चिप्लिन पुगेका थिए त्यहाँ। बागमतीका जर्सी नम्बर 9 का खेलाडी सुमन लामा अङ्क 5-3 भएको छ। दिनेश चन्द बलमा, नवीन महतो अङ्क प्राप्त गरेको छ, शानदार अङ्क 6-3 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले। आफ्नो रबाफ देखाउँदै घरेलु टिम दर्शकहरूको उपस्थिति बिस्तारै बढिरहेको छ, आयोजक टिमलाई समर्थनको लागि नवीन महतो थिए र यहाँ नवीनले अङ्क दिलाएका छन् 4-6। नवीन महतो उत्कृष्ट खेल्ने गर्दछन्, अघिल्लो सेटमा भने गल्ती गर्न पुगेका थिए नवीनले। यहाँ सन्तोष खत्री बाटो मिस्टेक हुँदै अङ्क बागमतीको खातामा 5-6। बागमती लिड बिस्तारै कम गर्दै सुदूरपश्चिमलाई कप्तान मन्जिल गुरुङ थिए बागमतीका लागि। सात 5 स्कोर रहेको छ। थियो 6-7
स्कोर भएको छ बागमती प्रदेश। सुदूरपश्चिमले अङ्क जोडेको छ, 8-6 दुई अङ्कको लिड यति बेला सुदूरपश्चिमलाई। निलम सिंह रहेका छन् बलमा। नवीन महतोले अङ्क दिलाएका छन् बागमतीका लागि, उत्कृष्ट खेलाडी हुन् नवीन महतो। सात आठ अङ्क दुरी घटाएको छ बागमतीले। शानदार तिन नम्बर खेलाडी सुदूरपश्चिमका लागि प्रशान्त साहु। 9-7 स्कोर। यहाँ छकाएको थियो बल, विशाल छन् त्यहाँ बलमा र निलम चन्द पुनः विशाल बलमा। प्रशान्त साहु उत्कृष्ट अङ्क प्राप्त गरेको छ। बागमती अङ्क दुरी घटाउँदै 8-9 अवस्थामा छ बागमती। पहिलो सेट गुमाए पश्चात सुधारिएको प्रदर्शनमा छ बागमती। पहिलो सेटमा सुदूरपश्चिमले 25-16 जितेको थियो खेल। यो आकर्षक जर्सी नम्बर 7 निलम चन्द हुन् सुदूरपश्चिमका लागि लगातार अङ्क दिने खेलाडी। दिनेश चन्द उत्कृष्ट खेल्दै अङ्क प्राप्त गरेको छ। नौ दस भएको छ स्कोर। जर्सी नम्बर 1 खेलाडी मनिष मानन्दर छन्। विशाल भण्डारी यो वीरेन्द्र विके थिए 14 नम्बर खेलाडी सुदूरपश्चिमका लागि अङ्क दिलाएका छन्। 11-9 भएको छ यति बेला स्कोर। दुई अङ्कको लिड कायम गरेको छ सुदूरपश्चिमले। सर्भिसमा वीरेन्द्र नै छन्। दुर्गाबहादुर मगर बेला सुमन लामा वीरेन्द्र विक दिनेश चन्द अङ्क दिलाएका छन्। 12-9 3 अङ्कको लिड। यो सेटमा पनि सुदूरपश्चिम बिस्तारै लिड बढाउँदै वीरेन्द्र विकासन बलमा। नवीन महतो थिए, सुमन लामा, महेश खत्री उत्कृष्ट बल उत्कृष्ट थियो। यो हेर्न लायक पर थियो। जर्सी नम्बर 4 खेलाडी थिए 4 गजबको निलम सिंह जोसिलो। जर्सी नम्बर 5 सन्तोष खत्री, निलम सिंह, दिनेश चन्द, महेश खत्री उत्कृष्ट। 13-9 अवस्थामा स्कोर।
हेर्न लायक पनि रहेको छ यो सेट, उत्कृष्ट अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। पहिलो सेट 25-16 जितेको थियो भने दोस्रो सेटमा 13। पुनः खेल सुरु भएको छ। वीरेन्द्र चन्द बलमा, पहिलो बल दुर्गाबहादुर मगर अङ्क प्राप्त गरेको छ। जर्सी नम्बर 5 खेलाडी थिए बागमतीका लागि। निकेश महतो 10-13 अवस्थामा छ यति बेला। दिनेश चन्द, विशाल भण्डारी, सन्तोष खत्री आउट बल हुनेछ। अङ्क सुदूरपश्चिमको खातामा 14-10, 4 अङ्कको लिड अझै पनि छ। निलम चन्द, दिनेश चन्द छन्। महेश खत्रीले अङ्क दिलाएका छन्। 15-10, 5 अङ्कको लिड। दोस्रो सेटमा पनि बिस्तारै लिड बढाउँदै सुदूरपश्चिम घरेलु टोली हो, आफ्नो पहिलो खेलमै उत्कृष्ट सुरुवात गरेको थियो। सुदूरपश्चिमले मधेस प्रदेशलाई 3-0 हराएको थियो। अङ्क बागमती प्रदेशको खातामा। नवीन महतो उत्कृष्ट खेल्ने गर्दछन्। पुनः नवीनले नै अङ्क दिलाएका छन्। 12-15, नवीन एकदमै आकर्षक खेलिरहेका छन्। सुमन लामा को यो बल सोह्र-12, 4 अङ्कको लिड अझै छ। 10-5 सन्तोष खत्री छन् बलमा। पहिलो बल शानदार थियो। नवीन महतो हावी भइरहेका छन् बागमतीको तर्फबाट। जर्सी नम्बर 7 क्या खेलाडी, ताली फ्याँके प्रदर्शन नवीन महताको। उत्तिकै राम्रो जम्पिङ, उत्तिकै राम्रो टाइमिङ। 13-16 बोला जर्सी नम्बर 4 निलम सिंहले अङ्क दिलाएका छन्। 17-13 निलम सिंह नै छन् बलमा। आउट बल, 1 अङ्क सुदूरपश्चिमको खातामा। 18-13, 5 अङ्कको लिड पुनः गरेको छ सुदूरपश्चिमले। आउट थियो त्यति बेला भने निलम सिंहले गल्ती गर्न पुगे र अङ्क प्राप्त गरेको छ बागमतीले। 14-18 भएको छ। नवीन महतो छन् बलमा। एकदमै छकाएर यो
15-18 अङ्क दुरी घटाइरहेको छ। के यो सेट बागमतीको खातामा जान सक्छ? खेल गजबको खेलिरहेको छ। सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ 19-15। 19-15 यति बेला बलमा महेश खत्री आएका छन्, टिम कप्तान। आउट बल, खराब बल महेशको। 16-19 सहजै सुदूरपश्चिमलाई जित दिलाउन चाहँदैन बागमती। यो सेटमा उसका लागि यो सेट जित्नै पर्ने दबाब पनि छ। पहिलो सेट गुमाइसके पश्चात विशाल भण्डारी एकदमै माइनस बल, माइनस बललाई अङ्कमा कन्भर्ट गरेका छन्। 17-19 अङ्क दुरी घटाएको छ, दुई अङ्कले पछाडि छ बागमती। कप्तान छन् मन्जिल गुरुङ, दिनेश थियो, वीरेन्द्र बिके शानदार सट, मौका दिएनन् कुनै पनि बागमतीका खेलाडीलाई। 20-17 पुनः लिडमा सुदूरपश्चिम। जर्सी नम्बर 3 खेलाडी आएका छन् बलमा। बागमतीको खातामा अङ्क जोडिएको छ 18-20। चन्दको यो सट 21-18। सुदूरपश्चिम पुनः 3 लिडमा अगाडि बढेको छ। वीरेन्द्र विकेले सर्भिस गर्नेछन् यो बललाई। उन्नाइस 21। दिनेश चन्दले 22-19 3 लिड अझै छ। एकदमै टफ कम्पिटिसन भइरहेको छ यो सेटमा। बागमतीले राम्रो खेल देखाएको छ सुदूरपश्चिमलाई। जस नम्बर 5 खेलाडी निकेश महतोले अङ्क दिलाएका छन् बागमतीलाई 20-22। अङ्क प्राप्त गरेको छ 21-22। टाइम आउटमा आएको छ सुदूरपश्चिमले। यो अङ्क गुमाए पश्चात तालमेलमा कमी थियो यहाँ। यास्नुको अवस्थामा थिए दुवैजना खेलाडी र यो अङ्क गुमाउँदै लिड 1 अङ्कको मात्र रहेको छ सुदूरपश्चिमको 22-21। बागमतीले उत्कृष्ट कमब्याक गरेको छ। टाइम आउट सकिएको छ 21-22। सुमन लामा रहेका छन् बलमा। रह्यो अङ्क 23-21। स्ट्राटेजिक टाइम आउट पश्चातको पहिलो अङ्क 23-21। सुदूरपश्चिमले 2 लिड गरेको छ। यो
22-23 काटाको जोखाई निकेश महतो छन् बलमा आउट बल थियो 24-22 एक अङ्क पछाडि यो सेटमा सुदूरपश्चिम एक अङ्क पछाडि रहेको छ सर्भिस गर्नेछन् जर्सी नम्बर 4 का खेलाडी निलम सिंहले कुनै स्ट्राटेजिक टाइम आउटमा आएको छ सुदूरपश्चिमले यो अङ्क गुमाउन चाहँदैन खेल रणनीतिका हिसाबले हुने गर्दछ त्यस कारणले पनि प्रशिक्षक हिक्मत राजगिरी र दिनेश गिरीले टिमलाई सम्हालिरहेका छन् सुदूरपश्चिमको तर्फबाट सकिएको छ टाइम आउट एक अङ्क पछाडि जितका लागि सुदूरपश्चिम 3 अङ्क पछाडि बागमती प्रदेश खेलाडी परिवर्तन 4 नम्बर खेलाडी निलम सिंह बाहिरिएका छन् 2 नम्बर खेलाडी सन्तोष महतो भित्रिएका छन् महता सन्तोष महता सन्तोष महताले नै बल काट्नेछन् सर्भिसमा छन् सन्तोष शानदार अङ्क प्राप्त गरेको छ बागमतीले 23-24 यो खेल अत्यन्तै आकर्षक अत्यन्तै दर्शकका लागि हेर्न लायक खेल बनेको छ दोस्रो सेट नवीन महतो छन् बलमा यो बललाई विशाल भण्डारी उत्कृष्ट थियो र 25-23 ले यो खेल सुदूरपश्चिमले जितेको छ दोस्रो सेट पनि सुदूरपश्चिमको खातामा 25-23 ले यो खेल सुदूरपश्चिमले आफ्नो पोल्टामा पारेको छ 25-23 पहिलो सेट 25-16 जितेको थियो भने दोस्रो सेट 25-23 सुदूरपश्चिम उत्कृष्ट प्रदर्शनका साथमा खेलिरहेको छ गजबको खेल देखाएको छ एकदमै कम्पिटिसन थियो यो सेटमा बागमतीले उत्कृष्ट कमब्याक गरेको थियो तर अन्त्यमा 2 अङ्क जोड्न नसक्दा खेल सुदूरपश्चिमको पक्षमा गएको छ र यसपश्चातको तेस्रो सेट यदि सुदूरपश्चिमले जितेको खण्डमा यो खेल सकिनेछ यदि यो खेलमा तेस्रो सेट बागमतीले जितेको खण्डमा भने पुनः अर्को सेट खेलाइनेछ तपाईँहरू खबर इन लाइफलाई हेर्दै गर्नुहोला समर्पण मिडिया धनगढी पनि छ जोडिँदै गर्नुहोला हामी अबको केही समय पश्चात 2.5 मिनट पश्चात यो तेस्रो सेट ल्याएर उपस्थित हुनेछौँ आज जुम भइरहेछ नि त्यसो राम्रो आइरहेछ फिडब्याक कति हेर्दैछन् देखि चाहिँ कति हेर्दैछन्
मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको तेस्रो दिनको पहिलो खेलमा छौँ। दुईवटा सेट सुदूरपश्चिमले जितेको छ भने बागमती प्रदेश सुन्नामा छ। यति बेला कुनै पनि सेट जित्न सकेको छैन। तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ। पहिलो सेट सुदूरपश्चिमले 25-16 जितेको थियो भने दोस्रो सेट एकदमै टप कम्पिटिसन रहेको थियो। 25-23 सुदूरपश्चिमले जितेको छ। तेस्रो सेटको तयारीमा अफ गर्नु त अफ गर्नु न साउन्ड साउन्ड अफ गर्नु खाता खोलेको छ। सुरुवातमै खाता खोलेको छ बागमतीले। बागमती महेश खत्री छन् टिम कप्तान। अङ्क सुदूरपश्चिमको खातामा पहिलो अङ्क प्राप्त गरेको छ। 1-1 बराबरीमा रहेको छ यो खेल। तेस्रो सेट चलिरहेको छ। कप्तान महेश खत्री मन्जिल गुरुङ सुदूरपश्चिमले अङ्क प्राप्त गरिसकेको छ। दोस्रो अङ्क 2-1 यति बेला स्कोर भएको छ। 1 अङ्कले लिड गरेको छ। तेस्रो सेटमा सुरुवातमै रेफ्रीले मन्जिल गुरुङलाई के सम्झाइरहेका छन्। कप्तान बागमती प्रदेशका लागि महेश खत्री बलमा नवीन महता 2-2 स्कोर भएको छ। नवीन महताले उत्कृष्ट खेलिरहेका छन्, शानदार। तर दुईवटा सेटमा जित भने सुदूरपश्चिमको पोल्टामा गएको छ। विशाल भण्डारी विशाल भण्डारी कप्तान महेश खत्री दिनेश चन्द आउटमा पुगेको छ बल। अङ्क सुदूरपश्चिमको खातामा 3-2। एक अङ्कको लिड यति बेला गर्दै सुदूरपश्चिम तेस्रो सेटमा। निकेश महतो खाता बागमतीको खातामा 3-3 तला स्कोर लेभल भएको छ। पुनः 2 सेट लगातार जित्दै सुदूरपश्चिमले हावी भएको छ। उत्कृष्ट थियो, उत्तिकै राम्रो डिफेन्स बागमतीको तर्फबाट, राम्रो ब्लकिङ। महेश खत्री राम्रो ब्लकिङ गर्छ, उत्तिकै नवीन महत्त्व थिए। अङ्क गुमाउन पुगेको छ नवीनले। यति बेला राम्रो गर्न सकेनन्। 4-3 अवस्थामा सुदूरपश्चिम। सन्तोष महता सर्भिसमा रहेका छन्। दुर्गाबहादुर मगर तर उत्तिकै राम्रो। यहाँ बागमती प्रदेशले अङ्क बटुलिसकेको छ। 4-4 अवस्थामा
हिजिबल लिएका छन्। रहनदार थियो सुमन लामाले उत्कृष्ट तरिकाले डिफेन्स गर्दै बललाई। नवीन महतो, नवीन महतो उत्कृष्ट खेलाडी, शानदार थियो विशाल भण्डारी, तर कोर्टभन्दा बाहिर गएको छ बल विशालको हातबाट। यति बेला 5-4 अवस्थामा बागमती प्रदेश। सन्तोष खत्री, दुर्गाबहादुर मगरले उत्कृष्ट अङ्क दिलाएका छन् सुदूरपश्चिमका लागि। स्कोर भएको छ 6-4। दर्शकहरूको उपस्थिति बाँक लिँदै एकदमै सन्तोष खत्री थिए, अङ्क दिलाएका छन्। सन्तोष खत्रीको नाममा यो अङ्क। पाँच छको स्कोरमा यति बेला एक अङ्क पछाडि सुदूरपश्चिम। दुर्गाबहादुर मगर, दुर्गाबहादुर मगरको यो शानदार सट। 7-5 हाबी भइरहेका छन् दुर्गाबहादुर मगर र नवीन महतोले उत्कृष्ट पारी खेलिरहेका छन् बागमतीको लागि। सन्तोष खत्री 8-5, 3 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले। दुर्गाबहादुर मगर बलमा छन्, सर्भिस गर्नेछन् र यहाँ नौ 5, 4 अङ्कको लिड गरेको छ बागमतीले। सुदूरपश्चिमले टाइम आउट मागेको छ, स्ट्राटेजिक टाइम आउट रहेको छ केवल 30 सेकेन्डको सुदूरपश्चिमका लागि। र पहिलो सेटमा सुदूरपश्चिमले 25-16 खेल जितेको थियो भने दोस्रो सेट 25-23 जितेको थियो, एकदमै कम्पिटिसन भएको थियो दोस्रो सेट। तेस्रो सेटमा भने 4 अङ्क पछाडि छ सुदूरपश्चिम। घरेलु टोली सुदूरपश्चिम र पाहुना टोली बागमती खेलिरहेका छन् दुर्गाबहादुर मगर बलमा। पहिलो बल खेलाडी परिवर्तन, सन्तोष खत्री बाहिरिएका छन्, एक नम्बर खेलाडी डम्बर भट्टराई भित्रिएका छन्। डम्बर भट्टराई केही सेकेन्ड खेल रोकिएको छ। यसपश्चात पहिलो क्वार्टर फाइनल हुनेछ। आज नै समूह एको विजेता र समूह सीको उपविजेताका बिचमा पहिलो क्वार्टर फाइनल हुनेछ। प्रदेश नम्बर 9 त्रिभुवन आर्मी क्लबका भरत विरुद्ध प्रदेश नम्बर 1 सामना गर्नेछ यसपश्चातको पहिलो क्वार्टर फाइनल। प्रदेश नम्बर 1 पहिलो खेल गुमाएको थियो भने त्रिभुवन आर्मीले कर्णाली प्रदेशलाई 3-0 सोझा सेटले हराएको थियो।
दुर्गाबहादुर मगर यो सेटमा त्यति बेला पहिलो बल डम्बर भट्टराई यति बेला सुक्न पुगेका छन्। त्यसको फाइदा बागमती प्रदेशलाई 10-5 अङ्कको लिड बनाएको छ बागमतीले। यो अङ्क जसरी पनि जित्न चाहन्छ बागमती। सुदूरपश्चिमले जितेको छ यो अङ्क 6-10 अवस्थामा। डम्बर भट्टराई यति बेला बलमा छन्। दक्षिण नम्बर 1 का खेलाडी सुदूरपश्चिमका लागि निकेश महतो अङ्क प्राप्त गरेका छन्। 11-6 अवस्थामा रहेको छ यति बेला। निलम सिंह दिनेश चन्द मन्जिल गुरुङ थिए। महेश खत्री उत्कृष्ट अङ्क, कप्तान महेश खत्रीले उत्कृष्ट अङ्क दिलाएका छन्। एकदमै छकाएर बल 7-11 अवस्थामा रहेको छ। नवीन महता शानदार डम्बर भट्टराईलाई चान्स नै दिएनन्। 12-7 5 अङ्कको लिड, स्पष्ट लिड लिएको छ यहाँबाट बागमती प्रदेशले। मन्जिल गुरुङ अङ्क गुमाएको छ बागमतीले। अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले बोनसको रूपमा। यो अङ्क आठ बाह्रको अवस्थामा रहेको छ खेल। कप्तान महेश खत्री छन् बलमा, सर्भिस गर्ने छन् बललाई। दुर्गाबहादुर मगर सुमन लामा अङ्क सुदूरपश्चिमको खातामा 9-12 3 अङ्क पछाडि। महेश खत्री पुनः बलमा, दुई नम्बर जर्सीका खेलाडी थिए सुदूरपश्चिमका लागि। सन्तोष महताले अङ्क दिलाएका छन्। 10-12 अवस्थामा अङ्क दूरी घटाउँदै सुदूरपश्चिम स्ट्राटेजिक टाइम आउटमा आएको छ बागमती प्रदेशले। यो सेटमा खेलमा फर्किन चाहन्छ बागमती। उमा गुरुङ रहेकी छन् टिम कोचको रूपमा बागमतीका लागि। हिजोको खेल मधेस प्रदेशलाई 3-1 सेटले जितेको थियो भने आज खेल सुदूरपश्चिमसँग खेल्दैछ। महेश खत्री बलमा, उत्कृष्ट ब्लकिङ, उत्तिकै राम्रो डिफेन्स पनि गरिदिएका छन्। शानदार थियो यो जर्सी नम्बर 3 खेलाडी प्रशान्त साहुले अङ्क दिलाएका छन्। ग्यारह बाह्र अङ्क दूरी 1 राखेको छ सुदूरपश्चिमले, 1 अङ्क पछाडि।
दुर्गाबहादुर मगर र सुमन लामा, नवीन महतो, मन्जिल गुरुङ, निकेश महतो, सुदूरपश्चिमले अङ्क गुमाएको छ। 14-11 को अवस्थामा रहेको छ यति बेला बागमती 3 अङ्क अगाडि। विशाल भण्डारी, उत्कृष्ट थियो। 2 नम्बर जर्सीका खेलाडी सन्तोष महताको शानदार अङ्क सुदूरपश्चिमका लागि 12-14। खेलाडी परिवर्तन, 1 नम्बर खेलाडी डम्बर भट्टाई बाहिरिन्छन्, 5 नम्बर खेलाडी सन्तोष खत्री भित्रिएका छन् सुदूरपश्चिमको तर्फबाट। शानदार दुर्गाबहादुर मगरले गजबको अङ्क दिलाएका छन्। हरेक पटक हाबी भइरहेका छन् दुर्गाबहादुर मगर र नवीन महतो, दुईजना खेलाडी अत्यन्तै राम्रो खेलिरहेका छन् बागमतीको तर्फबाट, जसको फाइदा बागमतीलाई भइरहेको छ। विशाल भण्डारी, कप्तान महेश खत्री, सन्तोष खत्री अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले 13-15। वीरेन्द्र विके इन भएका छन्, नीलम सिंह बाहिरिएका छन् सुदूरपश्चिमबाट। बलमा छन् सन्तोष महतो, महता दुर्गाबहादुर मगर सकाएका छन् बललाई, अङ्क प्राप्त गरिसकेको छ बागमतीले। 1 अङ्क गुमाएको छ, 16-13 3 अङ्कको लिड बागमतीलाई। कुनै मौका दिएनन् बागमतीका खेलाडी। 14-16 सुरुवातका 2 सेट सुदूरपश्चिमले जितिसकेको छ। आउट बल, पुनः अङ्क सुदूरपश्चिमको खातामा 15-16। नवीन महतो, दुर्गाबहादुर मगर नेट टच भएको छ, बल बागमतीले जोडेको छ। अर्को अङ्क 17-15, 2 अङ्कले अगाडि बागमती। दुर्गाबहादुर मगर छन् बलमा, विशाल भण्डारी, सन्तोष खत्री। सन्तुष्ट छैनन् यहाँ दिनेश गिरी र हिक्मत गिरी। यो अङ्कमा बागमतीले अङ्क प्राप्त गरेको थियो। शानदार 5 नम्बर खेलाडी सन्तोष खत्री उत्कृष्ट अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले 16-18 को अवस्थामा खेल। सन्तोष खत्री नै नवीनले कुन अङ्क दिलाएका छन्, 19-16।
निकेश महतो बलमा दिनेश चन्द नेताज भइसकेको थियो अङ्क 20-16 चार अङ्कको लिड बनाएको छ यो सेट बागमतीले जितेको खण्डमा अर्को सेट खेल्नुपर्नेछ सुदूरपश्चिमले बल राइट भएको थियो 21-16 पाँच अङ्कको लिड बढाएको छ सुदूरपश्चिमका विरुद्ध बागमतीले र सुदूरपश्चिमले स्ट्राटेजिक टाइम आउटमा आएको छ टिम कोच हिक्मत राज गिरीले छलफल भइरहेको छ आपसमा यसपश्चातको पहिलो क्वार्टर फाइनल त्रिभुवन आर्मी क्लबका विरुद्ध प्रदेश नम्बर एकले खेल्दछ निकेश महतो बलमा छन् सन्तोष खत्री वीरेन्द्र विक यो खराब थियो एकदमै मिसअन्डरस्ट्यान्ड भएको छ त्यसको फाइदा बागमतीले 22-16 छ अङ्कको लिड उत्कृष्ट थियो र उत्तिकै राम्रो डिफेन्स गर्दा यो बललाई राम्रो कप्तान महेश खत्री वीरेन्द्र विके खराब र यो सेट बागमतीका लागि हावी बन्दै 23-16 दुई अङ्क पछाडि छ बागमती जितका लागि धेरै पछाडि छ सुदूरपश्चिम 7 अङ्कले पछाडि छ नेट टच भइसकेको थियो 24-16 सहजै जिततर्फ बागमती यो सेटमा उत्कृष्ट थियो उत्तिकै राम्रो नवीन महताको र 25-16 यो खेल 25-16 बागमतीले जितेको छ 3 सेट भएका थिए अहिलेसम्म 3 सेटमा पहिलो सेट सुदूरपश्चिमले 25-16 जितेको थियो भने दोस्रो सेट 25-23 र यति बेला भने बागमतीले यो सेट 25-16 जितेको छ र अबको खेल चौथो सेटका लागि जानेछ सुदूरपश्चिमले दोस्रो सेट खेल्नुपर्ने यहाँ अवस्था आएको छ अबको केही समय पश्चात यो खेलको चौथो सेट हामी लिएर आउनेछौँ खबर एन्ड लाइफ एन्ड समर्पण मिडिया धनगढी हेर्दै गर्नुहोला आज तेस्रो दिनमा छौँ हामी बागमती प्रदेश र सुदूरपश्चिमका बिचमा खेल भइरहेको छ चौथो सेट पनि जित्न चाहन्छ भने त्यसपश्चात पुनः पाँचौँ सेटका लागि बेस्ट अफ 5 जानेछ खेल कत्र खेल्दैन सु अहिले त बागमती सुदूरपश्चिम खाली आयो भने ल्याङ्ग्याङ गरे यस्तो झिलझिल्के यो त मोबाइल
हार्दिक स्वागत छ पुनः यो दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको तेस्रो दिनमा छौँ हामी। पहिलो खेल चलिरहेको छ बागमती प्रदेश र घरेलु टोली सुदूरपश्चिमका विरुद्ध। अहिलेसम्म तिनवटा सेटमा सुदूरपश्चिमले दुईवटा सेट जितेको छ भने बागमती प्रदेशले एउटा सेट जितेको छ। यहाँबाट चौथो सेटको खेल सुरु हुन गइरहेको छ। सुदूरपश्चिम सुदूरपश्चिमको तर्फबाट सर्भिसमा कप्तान महेश खत्री। दुर्गाबहादुर मगर, नवीन महतो अङ्क प्राप्त गरेको छ यहाँ। उत्कृष्ट नेट टच कोइसारा दिँदै अङ्क बागमतीले खाता खोलेको छ यो अङ्कसँगै। कप्तान मन्जिल गुरुङ बलमा, दिनेश चन्द उत्कृष्ट ब्लकिङ थियो तर दुई जिरोको अवस्थामा छ यो खेल। चौथो सेट मन्जिल गुरुङ पुनः बलमा, सन्तोष खत्री थिए पहिलो बललाई पिकअप गर्न सकेन। 3-0 अङ्क बागमतीकै खातामा। छैटौँ खेल चलिरहँदा अहिलेसम्म बोनस अङ्क सुदूरपश्चिमको खातामा, पहिलो अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। उत्कृष्ट ब्लकिङ दिनेश चन्द, खेल रोकिएको छैन र आकर्षक बन्दै चौथो सेट अङ्क प्राप्त गरेको छ बागमतीले। 4-1 अवस्थामा रहेको छ खेल। दुवै टिमका कप्तानलाई बोलाइएको छ रेफ्रीद्वारा, मन्जिल गुरुङ र त्यसै गरी महेश खत्री। दर्शकहरूले हुटिङ जारी गरेका छन् घरेलु टिमको समर्थनको लागि। दर्शकहरूको उपस्थिति बिस्तारै भइरहेको छ। नवीन महतोले बल सर्भिस गरेका छन्। सुमन लामा उत्कृष्ट, जर्सी नम्बर 2 का खेलाडी सन्तोष महता। सन्तोष महताले दिलाएका छन्। 2-4 अवस्थामा खेल। दुर्गाबहादुर मगर थिए बलमा, दिनेश चन्द केही कन्फ्युज भएका थिए तर सुमन लामा अङ्क दिलाएका छन्। सुमनले 5-2
सन्तोष खत्री अङ्क दिलाउँदै 3-5 दिनेश चन्द रहेका छन् बलमा खेलमा दुर्गाबहादुर मगर र नवीन महताले लिड गरिरहेका छन् बागमतीको टिमलाई सुदूरपश्चिमको खातामा अङ्क आएको छ 4-6 4-6 अवस्थामा स्कोर छ एक अङ्क पछाडि सुदूरपश्चिम यति बेला सन्तोष खत्री बलमा तर आउट नपुगेको छ यो ब्लकिङ निलम सिंह थिए 7-5 अवस्थामा खेलिरहेको छ विशाल भण्डारी शानदार शानदार अङ्क 6-7 जोसिलो खेल अङ्क लगातार स्कोर लेभल बनाएको छ सुदूरपश्चिमले 7-7 अवस्थामा चौथो सेट चलिरहेको छ 3 सेट मध्ये 2 सेट सुदूरपश्चिमले जितेको थियो भने एउटा सेट बागमतीको खातामा रहेको थियो नवीन आतो छन् त्यहाँ यो चोटी लिन पुगेका छन् त्यहाँ निलम सिंह लड्न पुगेका थिए दिनेश चन्दले केही सम्झाएका छन् विशाल आउट बल अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले 8-8 दुर्गाबहादुर मगर नवीन महतो अङ्क लिइसकेको छ लेट टच भएको थियो नवीन महतो स्ट्राटेजिक टाइम आउटमा आएको छ बागमती प्रदेशले 1 अङ्क पछाडि छ बागमती सुदूरपश्चिमको लागि सन्तोष खत्री दिनेश चन्द हावी भइरहेका छन् भने पुनः खेल सुरु भएको छ महेश खत्री छन् टिम कप्तान बलमा राम्रो विशाल भण्डारीको त्यो सेफ रेसन्द सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ सन्तोष महता अत्यन्तै राम्रो खेलिरहेका छन्
10-8 दुई अङ्कको लिड सुदूरपश्चिमको यति बेला। नवीन महतो नवीन नेसन ब्लकिङ जर्सी नम्बर दुईका खेलाडी थिए। सन्तोष महताले उत्कृष्ट ब्लकिङ गरेका छन्। 11-8 तिन अङ्कको लिड सुदूरपश्चिमको। बागमतीलाई अङ्क गएको छ 9-11 यति बेला। विशाल भण्डारी सन्तोष महता अङ्क दिलाएका छन् 12-9 अवस्थामा। 3 अङ्क पछाडि बागमती सन्तोष खत्री कप्तान मन्जिल गुरुङ सुमन लामा उत्कृष्ट अङ्क नवीन महतो क्या गजबले खेलिरहेका छन्। जर्सी नम्बर 7 खेलाडी बागमतीका लागि लगातार हाबी भइरहेका छन् सुदूरपश्चिमका विरुद्ध। दिनेश सन्तले अङ्क दिलाएका छन् सुदूरपश्चिमलाई 13-10 अवस्थामा यति बेला खेल। निलम सिंह पुनः भित्रिएका छन्। विशाल भण्डारी सन्तोष महता बलमा बागमतीले अङ्क लिइसकेको छ 11-13 अवस्थामा। दुर्गा बहादुर मगर एक बेला भारतको अवस्था 1 अङ्क पछाडि रहेको छ सुदूरपश्चिम। यो सेटमा शानदार थियो उत्तिकै राम्रो नवीन माताको सन्तोष खत्री दुर्गाबहादुर मगर मन्जिल गुरुङ नवीन महता सेन्टर लाइनबाट हिर्काएका थिए र नवीन अङ्क दिलाएका छन्। शानदार अङ्क स्कोर लेभल भएको छ 13-13 अवस्थामा। सुदूरपश्चिमले सकिएको छ। तेह्रको अवस्थामा रहेको छ खेल। यो सेटमा दुईवटा सेट सुदूरपश्चिमले जितेको छ भने एउटा सेट बागमतीले जितेको छ। चौथो सेटमा छौँ हामी। सन्तोष खत्री हामी हुँदै अङ्क दिलाएका छन् सन्तोषले
14-13 एक अङ्कको लिडमा सुदूरपश्चिम। दिनेश चन्द बलमा, सुमन लामा, दुर्गाबहादुर मगर, दिनेश चन्द, सन्तोष खत्री, नवीन महता र निकेश महता पनि यति बेला निकेशले अङ्क दिलाएका थिए। दाजुभाइ सम्भवतः निकेश महता पनि नवीन महता। दुर्गाबहादुर मगर, दुर्गाबहादुर मगर पुनः र उत्कृष्ट ब्लकिङ निलम सिंह र सन्तोष। महेश खत्री र निलम सिंहले अङ्क दिलाएका छन्। 15-14 सन्तोष खत्री बलमा, गल्ती गर्न पुगेका छन्। उमा गुरुङ, उमा गुरुङ यति बेला टिम कोच बागमतीका लागि केही एग्रेसिभ हुँदै दुई अङ्कको लिडमा सुदूरपश्चिम। दुर्गाबहादुर मगर शानदार अङ्क छाएका छन्। पन्ध्र सोह्रको अवस्थामा खेल, नवीन महता छन्। लामो समय कोर्टमा रहेको छ बल, कप्तान मञ्जिल गुरुङ, नवीन महता यो अङ्क सुदूरपश्चिमले प्राप्त गरेको छ। 17-15 निलम सिंह रहनेछन् सर्भिसमा। पहिलो बल पश्चिमले लगातार दोस्रो अङ्क प्राप्त गरेको छ। यहाँ 18-15 लिड बढाउँदै सुदूरपश्चिम। चिन्तामणि महतो थिए। दुर्गाबहादुर मगर शानदार ब्लकिङ उत्तिकै। बल आउट थिएन, राइट पोजिसनमा थियो र अङ्क प्राप्त गरेको छ बागमतीले। निकेश महतो बलमा, प्रशान्त साहु, प्रशान्त साहु र 19-16 तिन अङ्कले लिड गरेको छ यति बेला सुदूरपश्चिमले। प्रशान्त साहु, दिनेश चन्द, निलम सिंह, विशाल भण्डारी, सन्तोष खत्री, त्यसै गरी कप्तान महेश खत्री। बाहिरिएको छ कोच, बागमतीले अङ्क प्राप्त गरेको छ 17-19। यो सेट बागमतीले जितेको खण्डमा बेस्ट अफ फाइभमा जानेछ खेल। प्रतियोगिताको पहिलो हुनेछ खेल यो बेस्ट अफ फाइभमा। आजसम्म कुनै पनि खेलहरू बेस्ट अफ फाइभमा पुगिसकेका छैनन्। कप्तानको खुसी देख्न सक्छौँ, कति महत्त्वपूर्ण थियो अङ्क। मञ्जिल गुरुङ
18-19 कडा प्रतिस्पर्धा भइरहेको छ र मन्जिल गुरुङ खराब सर्भिसले अङ्क सुधुपछिले पाएको छ 20-18 जर्सी नम्बर 3 खेलाडी छन् सर्भिसमा यति बेला प्रशान्त साहु सुमन लामा छन् सन्तोष खत्री बलमा सुमन लामा विशाल भण्डारी जर्सी नम्बर 2 खेलाडी कुनै गल्ती गरेनन् सन्तोष महता हेर्न लायक सर थियो यो सन्तोषले गजबको अङ्क दिलाएका छन् 21-18 तिन अङ्कको लिडमा सन्तोष महतो महता सुमन लामा सुन सन्तोष महताले कप्तान खुसी छन् त्यहाँ महेश खत्री लगातार 2 अङ्क दिलाएका छन् सन्तोष महताले र सुदूरपश्चिमले टाइम आउटमा आएको छ 22-18 4 अङ्कको लिड छ सुदूरपश्चिमको यसपश्चातको आजको पहिलो क्वार्टर फाइनल त्रिभुवन आर्मीका विरुद्ध प्रदेश नम्बर 1 बिच हुनेछ अबको केही समय पश्चात तपाईँहरू हामीसँगै रहनुहोला तपाईँहरू लाइभ मार्फत हामी जोडिएका छौँ समर्पण मिडिया धनगढी पनि तपाईँले हेरिरहनु भएको छ स्ट्राटेजिक टाइम आउट सकिएको छ सुदूरपश्चिमका जर्सी नम्बर 3 खेलाडी प्रशान्त साहु यति बेला बलमा नवीन महतो सन्तोष खत्री गल्ती गर्न पुगे यहाँ अङ्क बागमतीको खातामा 19-22 नवीन महतो छन् बलमा विशाल भण्डारी महेश खत्री सन्तोष महता दिनेश चन्दले अङ्क दिलाएका छन् शानदार अङ्क यो अङ्कसँगै 23-19 अवस्थामा सुदूरपश्चिम 4 अङ्क पछाडि रहेको छ बागमती प्रदेश सन्तोष महता बलमा यति बेला पहिलो बलको सामना यहाँ नवीन महताले गरेका छन् बागमतीको पक्षमा गएको छ यो अङ्क 20-23 मनिष मानदर लेफ्ट साइडबाट सन्तोष खत्री दुर्गाबहादुर भयो चलाखीपूर्ण तरिकाले शानदार अङ्क प्राप्त गरेको छ एकदमै चलाखी दुर्गाबहादुर मगर गोटी शब्द नाम 21-23 अङ्क प्राप्त गर्न सकेको छैन यहाँ अहिले सुदूरपश्चिमले 1 अङ्क लिन चाहन्छ र 22-23 पुनः खेलमा बागमती प्रदेश स्ट्राटेजिक टाइम आउटमा आएको छ सुदूरपश्चिमले यो सेट गुमाएको खण्डमा पुनः खेल्नुपर्नेछ सुदूरपश्चिमले त्यस कारणले पनि यो सेटमा ऊ अब 3-2 अङ्क जसरी पनि निकाल्ने दाउमा छ तर बागमती प्रदेश भने सुदूरपश्चिमको यो च्यानल तोड्न चाहन्छ जितको सकिएको छ स्ट्राटेजिक टाइम आउट
मनिष मानन्दरले सर्भिस गर्नेछन् बल। पहिलो बल दिनेश चन्द, राउट किसान दा, दिनेश चन्दले गजबको अङ्क दिलाएका छन् र भएको छ 24-22 एक अङ्क पछाडि। यो अङ्क दिलाएको खण्डमा 3-1 सुदूरपश्चिमले जित्दै क्वार्टर फाइनल पुग्नेछ। शानदार अङ्क र सुदूरपश्चिमले जित्दै यो खेल 25-22 जितेको छ। आकर्षक अङ्क प्राप्त गरेको छ 25-22। शानदार जितसँगै सुदूरपश्चिम क्वार्टर फाइनल पुगेको छ। सुदूरपश्चिम 25, बागमती 22। अत्यन्त रोमाञ्चकारी खेल भएको थियो। सुरुवातको सेटमा सुदूरपश्चिमले 25-16 यो खेल जितेको थियो। दोस्रोमा 25-23, तेस्रोमा बागमतीले 25-16 उल्टाएको थियो भने चौथो सेट सुदूरपश्चिमले 25-22 एकदमै टप कम्पिटिसन भएको थियो र सुदूरपश्चिम क्वार्टर फाइनलको लागि तयार भएको छ। र अबको केही समय पश्चात आजको पहिलो क्वार्टर फाइनल त्रिभुवन आर्मी क्लबका विरुद्ध प्रदेश नम्बर 1 खेल्दैछ। तपाईँहरू हेर्दै गर्नुहोला समरपुर मिडिया धनगढी एन्ड खबर एन्ड लाइभलाई। हामी केही समय पश्चात आउनेछौँ।